आदरणीय दर्शक वृन्दहरु नमस्कार। करिब 9 वर्ष अघि आफ्नै श्रीमतीको हत्या गरी लासलाई टुक्रा टुक्रा पारेर जंगलमा लगेर जलाउने क्रूर अपराधी सशस्त्र बलका पूर्व डीआईजी रञ्जन कोइराला सर्वोच्च सहित जन्म कैदको सजायबाट उन्मुक्ति मिलेको छ। सजाय अवधि लगभग 11 वर्ष बाँकी हुँदै 8 वर्ष 6 महिनाको कारावास सजाय भोगेर सर्वोच्चको दया मायामा जेल मुक्त भएका छन्। यस्तो घोर अपराध गर्ने क्रूर अपराधीलाई पनि सर्वोच्च अदालत जस्तो गरिमामय न्यायालयबाट उन्मुक्ति पाएपछि सम्पूर्ण आम नागरिकहरू अहिले आक्रोशित बनेका छन्। नहुनु पनि कसरी, हत्या जस्तो जघन्य अपराध गर्नेलाई पनि यसरी माफी दिँदा जनताले न्यायालयबाट न्यायको कसरी आस गर्नु। म व्यक्तिगत तर्फबाट पनि यो फैसलाको घोर निन्दा गर्दछु र आम जनतालाई यस विरुद्ध डटेर आवाज उठाउन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै विषयलाई लिएर नेपालको एकमात्र कर्मठ निडर पत्रकार रवि लामिछानेले पनि आफ्नो केही भनाइहरू कडा रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँको भनाई यस्तो छ, कुरा श्रीमतीको हत्या गरी शव जलाउने एउटा क्रूर हत्यारा रञ्जन कोइरालाको उन्मुक्तिको मात्र होइन, कुरा सडक पेटीमा हिँडेकाको छातीमा जाँड खाएर गाडी चलाउने पृथ्वी मल्लको रिहाईको मात्र पनि होइन। यो त समय प्रणाली पुरै जीर्ण भइसकेको जनाउ सङ्केत हो, घन्टी हो। अब कुरा रिटेलमा होइन होलसेलमा गरौँ, पिसमा होइन सिँगै थानमा गरौँ। त्यत्रो त्याग बलिदानबाट प्राप्त उपलब्धिले दिएको नतिजा हेर्दा पुरानो जहानीय शासनमा र एकतन्त्रीय व्यवस्थामा भन्दा फरक अनुभूति नागरिकले गर्न पाएनन्। हिजो पनि भाइ भारदारले घेरिएका थिए, आज पनि त्यसै गरी घेरिएका छन्। प्रहरी प्रशासन अख्तियार अदालतमा किन आफ्नो मान्छे राखिन्छ भन्ने उहाँहरूलाई कन्फर्म थाहा छ कि सत्तामा पुगेर गलत त गर्नु नै छ। व्यवस्था उत्तम मान्छे खत्तम हुनुको नतिजा हामी भोगिरहेका छौँ। अब एउटा जोरदार झड्का लगाएर पुरानो पुस्ताका सबैलाई आराम गराउने हो भने यी उपलब्धिको आधारमा मुलुकले सुख नै सुख पाउँछ। 99% काम उहाँहरूले गरिदिनु भएको छ, अब 1% काम बाँकी रह्यो। त्यो भनेको यो सुन्दर व्यवस्थामा लागेका फोहोरको सफाई मात्रै हो। अब त सजिलो पनि छ, हिजोको दिनमा जस्तो कठिन सङ्घर्ष नै चाहिँदैन। बाले घर बनाइदिए भन्दैमा बालाई यो घर जुवामा दाउ लगाउन दिने त, बाले पढाए हुर्काए भन्दैमा रक्सी खाएर भकुर्न दिने त, बा बौलाए भने बालाई पाता कसेर भए पनि आराम र उपचार गराउनुपर्छ। बा हुन्ने हो त्यो सानो काम गर्न ठुलो प्रतिज्ञा लिन अब ढिला गर्नुहुन्न। केही नमुनाहरूलाई घरबाट निस्कनै नदिने हो भने यो घर नमुना बन्छ। ठुलो सङ्घर्ष बाहरूले गरे, ठुलो उपलब्धि बाहरूले लडेर उपलब्ध गराए, तर बाहरू बौलाए। हिजो यो देश बचाउने बाहरूबाट नै अब यो देश बचाउन पर्ने देखियो। त्यसका लागि एउटा सानो चिटिक्क परेको क्युट खाले क्रिएटिभ शान्त र प्रभावकारी विद्रोह आन्दोलन अभियान मुभमेन्ट हल्लाबोल शङ्खनाद क्रान्तिको टाइम आयो। उज्यालो भयो, उठौँ साथी हो। हो, साँच्चै रवि लामिछानेले भनेको जस्तै अब उठ्ने बेला आएको छ। यसरी नै हामीले सत्ताधारी अपराधीहरूको पहुँचमा हुने कुनै पनि गलत कदमहरूको डटेर विरोध गर्नुपर्छ, नत्र यो नातावाद कृपावाद शासन व्यवस्थाले जनतालाई न्यायिक तवरमा बाँच्न पक्कै पनि दिने छैनन्। यसबारे तपाईँहरूको प्रतिक्रिया के कस्तो रहेको छ कृपया तलको कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। धन्यवाद।